Ah, mano. Cuyo, cua. Ah, mano, chica, tá bom. Mó, põe o gozinho, chama, né? Vamos ter o bairro logo, então. Foi o Zandari, água, então, bairro logo, né? Guys, you are the final video. You are the final for a hanger. I'm the Balloon. I book him in a pistol. We video in a panel. I'm not there. No panel is true for a hanger. For a ball, if you did it. I'll have there. What's the line? Welcome back to my house. अनि त्यसलाई बनाउनका लागि डाङ जाँदै छु वहाँ छौ वहाँ बसिरह अब आज चाहिँ हामी बिनाजु र म हर जान निकलिन्छौ र यहाँ चाहिँ हल्ली किन्ने पैसा हैन के गर्ने यस्तै जिन्दगी जियो सेल रह हैन अब चाहिँ हैन आज बिनाजु त्यहाँ फेरि बैंकमा हो नि त बिनाजुले काम गर्ने अनि त्यहाँ बसेर वहाँको 2 बजे छुट्टी हुन्छ त्यसले गर्दा हामी त्यहाँ देखि यहाँ त अब 1 बजे सक्यो त्यहाँ देखि 2 बजे निकलिन्छौ अब म चाहिँ यहाँ घर देखि निकल्न लाग्यो अनि हाम्रो अब मम्मीको बुढाको बाइक बनाउन जान लाग्यो हेलो हाई गर्दिनु के हाई हाई दियो के छ खबर राम्रै छ साउनी भएर बसियो है यतिको चाहिँ हुनुपर्छ कि जिन्दगी ल अब चाहिँ टक्क जान्छु अब आज चाहिँ कहाँ बसिन्छ नि थाहा छैन यो बाइक डाङ पुग्छ कि नै मलाई नि थाहा छैन होइन यसको पुरै खत्तमै भएको उकाला तान्दै तान्दैन अरू बाइकमा 2 घन्टा लाग्थ्यो भने यो बाइकमा लगभग 5 घन्टा लाग्छ हामीलाई आज अब यस्तो त छ हैन हेर्न यसको लुक्स पुरै हाडो मोबाइल चोइराखेको ए यो खास बनाउन जान्छ यसको इन्जिन बाँध्ने भइसक्यो है अनि त्यसले गर्दा हामी यहाँदेखि म चाहिँ यहाँदेखि निक्लिन्छु अब आज कहाँ गएर बसिन्छ थाहा छैन अब वहाँ पुगेछ अनि धाङ्गर बसिन्छ नत्र यतै बाटोतिर बिग्रियो भने बाटा बनाउने अनि यतै फर्किने अनि आज दिदी कहाँ पुग्छौँ कि भनेर दिदीलाई आँप साँप होइन अचार राख्नको लागि आफसाप टिपिनु आहा अनि यो लोर जान्छु अब चाहिँ जुत्ता लाउनु मात्र बाँकी छ मेरो अब जुत्ता सुत्ता लाएर एकचोटि हामी बाइकमा भेट्नुपर्ने हुन्छ ल अब जुत्ता सुत्ता लाएर अनि बाइकमा भेट्छौँ ल गाइज फाइनली म चाहिँ रेडी भइसकेँ सब रेडी भइसक्यो अब चाहिँ म घरबाट निक्लिन्छु ल मम्मी बाई बाई अब छोरो तपाईँको हिरो लाग्यो अब कहिले आउँछ थाहा छैन अब कति दिनको छुट्टी हो नि थाहा छैन मेरो चाहिँ अब कता कता घुमघाम पनि हुनसक्छ त्यही हो ल राम्रोसँग बस्नु ल अब चाहिँ म घरदेखि निक्लिन्छु अब एकचोटि बाइकमा टक्क झोला चाहिँ अगाडि राख्नुपर्ने हुन्छ पछाडि कोही छैन छोपिदिने गाह्रो छ गाह्रो छ यसलाई टक्क यहाँ यो रसीलाई यसरी कम्मरबाट बाँधेर ल अब चाहिँ हामी रास्तामा भेट्नुपर्ने हुन्छ पहिला त चस्मा छोडाउनु पऱ्यो होइन टक्क पुरा यो चस्मा र ब्याग त सोच्छ फेरि चस्मा र ब्याग त खतरा सोच्छ कि यार सुट हान्छ कि यार मैले त यार हजुर यो बाटोमा जस्तो लागे पनि धुलै धुलो भइन्छ वहाँ पुग्दै आरामले टेन्सन छ छोरो नराम्रो भयो भनेर राम्रो छ क्या हेन्सी खा छोरो यत्रो किन लाग्दैन यात्रा सुरु भयो अब कहाँ कहाँ हुन्छ होइन हजुरहरूलाई देखाउँछ आज कहाँ यो बाइक पुग्छ कि नै थाहा छैन उकाला तान्दा नि तान्दैन होइन यसको हाफ इन्जिन जान लाग्यो क्या त्यसले गर्दाखेरि ल अरू त केही बिर्स्यो होइन होला गर स्टार्ट भयो बुलेट भएको हजुर मोबाइल खोजा खा ल भाइ ल म त घरदेखि निक्लेँ
यतिखेर निक्लियो हौ होइन, लगभग 2 घन्टा बालिसक्यो कि, आज पुग्छु कि पुग्दैन थाहा छैन यार। अब अरू बाइकमा 2 घन्टा गयो भने त 5 घन्टा झुक्क लाग्छ यो बाइकले। अनि उकालो लास्ट उकालो आएन होइन, यो उकालो तान्छ कि नै, म त अचम्म परायो पुग्छ कि नै होइन। ल अब हामी एकैचोटि विचार गएर भिनाजीसँग सिधै भेट हुने। ल गाइज म चाहिँ खलङ यता आइपुगेँ होइन, बाटो चाहिँ यहाँ पुरा पिच हुँदै रहेछ क्या, बल्ल बवाल बनाएको छ यार यताको बाटो यार। हजिमालय होइन, यहाँबाट हाम्रो भालुवाङदाङ पुग्नको लागि कति 86 किलोमिटर छ, 86 किलोमिटर आज गइन्छ कि नै, कोसुवाको तालमा खायो बाइक, आज पुगिन्छ कि नै होइन, हेरौँ कहाँ गएर बस्नु पर्ने हो, यो पुग्छ कि नै बाइक होइन। यही उकालोमा चाहिँ यार कोसुवाको ताल गऱ्यो अनि बिजोग छ बिजोग। अब यहाँ चाहिँ बाटो कति बेला खुल्ने हो, बनाउँदै रहेछ। ल यहाँ चाहिँ धेरै टाइम लाग्यो होइन, मलाई जान दिन्छ कि नै, अगाडि जानु पऱ्यो होइन, जानु दिन्छ कि नै यार। हजुर भिगमा छैन कि त्यहाँ गएर सर, उता ए बाइक जानु मिल्छ हतर यार, बाइक जानु मिल्दैन रे, कति बेर लाग्ने यो होइन। दाङ बोक्नेमा चाहिँ आज दाङ बसाइ हुन जस्तो छ यार यस्तै तालले यार, उता नि अब बाटो बनाउँदैखेरि होइन, यस्तै जाम भयो भने त प्युठानी हुन्छ आजको बास पनि। ल अब यहाँ कतिखेर जाम लाग्ने अब त्यो हेरौँ, अनि त्यहाँ अवसर निक्नुपर्ने हुन्छ, खोइ कतिखेर खुल्ने हो होइन, उता नि भरिसक्यो यार जामले, हामी त यता अटोहरू मर्छौँ त, बाइकहरू भरियो। त्यो सोर्ने रहेछ यो, अहिले खोल्दैन यो, लाग्छ आधी घन्टा 1 घन्टा जति या। हजुर हजुर थापा ब्लक छ, थापा ब्लक, थापा ब्लक है चुहाँटे, 1 वर्ष 4 मिलियन। हजुर आइरह आइरह यो चाहिँ कति बेला खोल्ने यार, जे छ होइन, अरूले सोद्धाखेरि गर्व चाहिँ हुन्छ क्या, जे हल्का होइन छुट्टै पारा हुन्छ क्या, जे होस् यस्तै गरी सबैले माया गर्नु पऱ्यो होइन, त्यही हो। ल बाइक चाहिँ करसमा देखिरह होइन, चिक्किने हो कि, त्यहाँबाट तल गुन्ड्यो भने त त्यो भिगाडा होइन, ल फाइनली करस चाहिँ भयो है यो बाटो चाहिँ, हाम्रो अङ्कल नाचे नाचेछन्, म धन्न फाइनली अलि बेर बस्नु परेन होइन, म लगभग त्यहाँ आधी घन्टा जति बसेँ, अनि त्यहाँको दाइहरूले ल जो जो टाढा जाने रहेछ दाङ जाने रहेछ भनेर अनि पठाइदियो। ल म चाहिँ खलङ्गाको यो तल्लो बजारबाट सर्टकट झर्छु यार, लास्ट ढिला भयो क्या, अब हिजो लगभग 3 वर्ष थालिसक्यो, गाह्रो छ, आमीहरूले टक्क बाहिर शीतल टाप्थ्यो होइन। ल म चाहिँ के अरे बिजुवार बजार म आइपुगेँ, अनि हाम्रो भेनाको अफिस कृषि विकास ब्याङ्कमा काम गर्नुहुन्छ भेनाले चाहिँ, भेनाको प्रायः भित्र काम चलिरहेको अरे, अब भेनाको कति बेला भ्याइन्छ अनि त्यहाँ पछाडि हामी निक्नुपर्ने हुन्छ। लास्ट उनको हो कि आमामा, त्यहाँबाट यहाँ आउनु 2 घन्टा लाग्यो भनेपछि मलाई दाङ पुग्नु कति लाग्छ, 6-7 घन्टा लाग्छ कि आज, खोइ भेना अब कहाँ भित्र काममा हुनुहुन्छ अरे, अब बोलाएर अनि जटजुट भएर चाँडै गरेर निक्लिनुपर्ने हुन्छ हामी यहाँबाट चाहिँ। ल लास्टको गर्मी छ कि, यस्तो घाम लाग्यो नि, यस्तो घाम लाग्यो, पोल्ने घाम छ कि, यो चाहिँ हाम्रो बिजारको भ्यू, अब चाहिँ भेनालाई बोलाएर झट्ट।
ल गाइस फाइनली अब यहाँ भेनासम्म भेट्यो भेनाको रुममा आएर चर्तबार ल हाई गरेँ ल अब भेना आएर म अब रफ्तारमा रफ्तार त त्यही यो बाइक फेरि लास्टै कुच्चाहरू बाइक चाहिँ अब जुत्ता सुत्ता लाएर निस्किनु पर्ने हुन्छ तर गर्दाखेरि 4 बजी रहेँ हिजो 4 घन्टा लाग्छ हामीलाई तपाईँ हो अब कुदो नि कति कुदो हुन्छ भन्ने कुरा ल अब जुत्ता सुत्ता लाएर भेट्नुपर्छ ल हामी चाहिँ टक्क रुमबाट निक्ल्यौँ भेनाल राइड हान्छ आफ्नो बाइक आफै हान्नुहुन्छ राइड अब त म त मस्त पछाडि बसेर सुतेर यस्तै गरेर सुतेर जाने हो अब हुँसम्म तपाईँले बुलेट हिँड्यो हाम्रो यहाँको आमामा टिक्टक चल्छ अगाडि यस्तो भएपछि नि आमा टिक्टक त भयो म पनि खोजिदिन्छु भने अरे किन भुट्ने होइन हजुर मेरै कि ठिक ठिकै छ नलायो भने त झन् चाँडै पुगिन्छ कतै ल अब हामी चाहिँ बिचारलाई पनि बाई बाई गरेर निक्ल्यौँ अब हाम्रो रफ्तार चल्छ होइन तर यो बाइक फेरि 4 घन्टा त लगाउँछ ढुक्क तर थाहा भयो भलो त आज त के हो कि होइन आज भेनाको ढिला भयो कि अब कहाँ ढिलासम्म भयो होइन त्यसले गर्दाखेरि ढिला भयो नि निक्लिन कति कुद्छ भन्ने कुरा आमा 150 हान्न क्या स्पिड त्यहाँ हेर्ती हेर्ती गर्छ अब बाइकले गर्छ उहाँ पुग्छ पनि मलाई विश्वास छैन के हार्छ भिनाजले लान्छ कि लानु न उहाँसम्म तुरन्त नि गाडी हो अब आज कहाँ अहिले बसाल्छ जाङ गरेर बसाल्छ कि बाटामा बसाल्छ थाहा छैन तर हामी हिँडिरहेछौँ यस्तै उकालो यसो गर्छ यो बाइक यहाँ भएको बुलेटले अनि यस्तै पाराले 4 घन्टा लाग्दैन हामीलाई अनि अनि म त खलङ्ग फेरि बाटो बनाउनु ला रहेछ के आधी घन्टा त्यहीँ बसाले फेरि चिज बनाउनु ला यहाँदेखि माथि बटाडासम्म यस्तो ठाडे निक्लिने यही रफ्तारमा फेरि हाम्रो त्यहाँसम्म अनि त्यहाँबाट फेरि ओह्रालो छ त्यहाँ त अलि सजिलो हुन्छ हामीलाई जानको लागि ल अब हाम्रो बाइकले फेरि नास्ता खोज्यो अब नास्ता खिलाउनु पऱ्यो बाइकले त होइन पेट्रोल पो छ कि छैन यार छ नि तपाईँ कहाँ जानुहुन्छ पेट्रोल 165 गाउँमा यहाँ 200 रुपियाँ लिटर बत्तल हाल्नुपर्छ यहाँ पेट्रोल पम्पमा चाहिँ 165 रहेछ हजुर कतिले पर्छ ल अब तेल सेल पनि भर्यो होइन नास्ता पनि खिलाइयो बाइकलाई अब चाहिँ हामी यहाँ निक्लिनु पर्ने हुन्छ एकदम तर हाम्रो चाहिँ उताकै नि बत्तलको तेल हाल्दा 200 रुपियाँ 1 लिटरबाट त कति खाने रहेछ यहाँ 35 होइन 35 रुपियाँ 1 लिटरबाट 1 लिटरबाट 35 खान थाल्यो भने त यहाँ ए पेट्रोल यही बत्तलमा पेट्रोलको व्यवहार गर्ने हुने रहेछ यहाँ गाउँमा त
बाबु अगाडि छ फेरि राजा राजा हामी चाहिँ यहाँ चपचल यो के खोला रे माडी खोला माडी हजुरहरूलाई माडी खोला देखाउँ चाहिँ हाम्रो यहाँको जुठानको तर अर्खासीको भन्दा यो बाटो अलि ठुलो छ होइन धेरै ठुलो छ यहाँ अर्खासीको सानो यस्तो डर लाग्छ त्यहाँका ड्राइभरहरूले होइन यस्तो कुदेर हिँडिदिन्छ कुदौँ न लास्ट कुदाउँछ के यता त खोलो आएर पानी परेको थियो र हाम्रोतिर यस्तै गरेर परतिर फुल आए त हुन्थ्यो नि उहाँ रोप्न नपाएर उहाँ यहाँ लडी खेल्न पर्छ पानी खेता पानी हाल्नलाई ए हाम्रो माडी खोला चाहिँ होइन खोलो चाहिँ जस पानी हल्का आ रहेछ त्यस्तो ठुलो पनि होइन ऊ हाम्रो त्यो भाइरल भएको ठाउँ पहिरो जाँदाखेरि यहाँको ठाउँ भाइरल भएको थियो है त्यो चाहिँ चके आइयो लागेर बस्न है चके नत्र कुरो बिक्री चढाउ तर यो बाइक यार तिन महिना रिन्यु फेल्छ होइन कोही छोप्यो भने यति बुझाउनुपर्छ गाह्रो छ गाह्रो छ हामीलाई अनि यही बेला रिन्यु पनि गर्नुपर्छ तपाईँलाई भाइरल भएको ठाउँ यही हो हाम्रो भालुवाङ 43 अब यहाँ 43 मिटर रहेछ किलोमिटर रहेछ भालुवाङ हाम्रो त यो पहिरो एक यो भाइरल भएको ठाउँ हो यो पहिरो जाँदाखेरि अब हाम्रो यहाँ 43 मिटर ए किलोमिटर भालुवाङ Yeah.
के हुन्छ हो ठुलो पानी आयो भने त हल्दिनु पर्ला होइन हल्का छिटामिटा चाहिँ गरिरह लगाए चाहिँ पानीले पिटेर होइन हामी त फेरि एउटा पोर्छेलाई भेट्यो अनि त्यहाँ पोर्छेलाई मसम बाइकहरू त्यहाँ खडा यहीँ पिट्दै त हामीलाई उहाँ नपुग्दै सबैजना यहीँ रोकिराखौँ होइन अब पानी बिराएपछि यहाँबाट निक्लिनुपर्ने हुन्छ तर बिचमा आयो कि नत्र हामी भित्नु थिएनौँ अलि माथि गरेको भए त हुँदै गर्थ्यौँ नि माथि अनि तल आएर अलिक ठुलै दोर्क्यो अनि त्यहाँ हामी बसिरह अब कति बेला बिदा हुन्छ हेरौँ आज जान दिँदैन क्या घर त्यहाँ के गर्ने बिरा हुन्छ भन्नु भिनाले अब के हुन्छ हेरौँ यस्तै रुद्दै गयो भने त बिरामी भइन्छ होइन अब के हुन्छ हेरौँ अब कति बेला हुन्छ ल हाम्रो चाहिँ अलि पानी पिसायो अनि त्यहाँ चाहिँ हामी यहाँबाट लाग्दैछौँ होइन सबैजना रमाइलो भयो सबैसँग बसेर होइन रमाइलो रमाइलो गएको भयो अब हामी यहाँबाट निक्लिन्छौँ अब सानसानो पानी थाहा भिजाउँछ कि क्या चाहिँ थाहा छैन अब यतिको पानी हिँड्नुपर्छ अब यतिकै बस्यो भने त रातभरि बस्नुपर्ने हुन्छ ए सबैजना ल निक्लियो हाम्रो टोली बस्छु एकैछिन जे होस् यहाँको पिउट सबै हामी सबै उतै प्युठानको परेछौँ कि अनि त्यहाँ चाहिँ सबै उतै परेछ रमाइलो रमाइलो गफ भयो यो अहिले यासी आएको नि त अनि त्यसको रमाइलो रमाइलो गफ अरे यो स्टिलले यस्तो गऱ्यो यो स्टिलले यस्तो गऱ्यो भन्ने यो रमाइलो गफ भयो अब हामी चाहिँ यहाँ लाग्यौँ यो हल्का प्यारप्यार पानी त परिरह यतिकोमा निक्लिनु पऱ्यो नि अब यतिकै प्यारप्यार पऱ्यो भन्दैमा अब बसिरहने नि त हामी यही बास हुन्छ हाम्रो आज तर अब यहाँबाट कति यहाँ आधी घन्टा ल आधी घन्टामा हामी उहाँ पुग्छौँ अनि उहाँ गएर भेट्नुपर्ने हुन्छ अब तर हल्का सिमसिम पानी यस्तो गाइस उता होइन पानीले पिट्यो यता चाहिँ पानी चाहिँ परेको छैन के यता पानी चाहिँ परे अहिले के प्युसन मात्रै आएको अनि अराजी के अरे अराजी भन्नु आएको छ अराजीबाट बस्नु भएर कि अनि अराजी मात्रै भन्नु आउँछ यता दाङतिर चाहिँ परे होइन प्युसनमा जो हाम्रो घरसम्म पुगे हुन्थ्यो होइन भयो हुन्थ्यो अनि ठुलै पऱ्यो भने त बाटोहरू खोलै भयो नि खोलो त अब पानी आएर बगिहाल्ने भयो ठुलै खोलो बग्ने पानी आयो हुन्थ्यो होइन त्यही छ त पानी चाहिँ परेको यहाँ त्यहाँसम्म चाहिँ पानी चाहिँ परेको यता यस्तो फरक हुन्छ दाङको गर्मी अन्त आज यस्तो सिस्तो भालुङ आइपुग्यौँ होइन यस्तो धोबी पिट्यो होइन पानीले म हेर्न पानी यत्रो परे होइन पुरा बुवाले पिट्यो क्या हालत हेरौँ न कस्तो भएको हाम्रो बिना गयो यता फर्नु त पुरै है ल अब हामी चाहिँ भालुङ आइपुग्यौँ अब यहाँ धेरै टाइम त लाग्दैन हामीलाई घर पुग्नु चाहिँ अब यहाँ अब एकछिन फेरि खाजा साजा खान्छु अब चियासिया खाने होइन लास्ट प्युठानमा यति पानी पऱ्यो त भन्थ्यो नि कति हुन्थ्यो भन्थ्यो है र पिट्नुसम्म भिडियोहरू अर्खाजीमा के अरे दाङमा परेको छैन भनेको तर बिचमा चाहिँ परेको थिएन है पानी अनि यता लागेपछि पानी पऱ्यो क्या त्यहाँ फेरि ओत्तिन ठाउँमा पनि कोही पनि भएन अनि सिधै यहाँ हामी ओत्थ्यौँ अब खासाजा खाएर मिल्नुपर्ने हुन्छ अब यो कति बेला पानी बिदा हुने हो अब कति दिनको पानी पऱ्यो है कति दिनको पानी पऱ्यो
स्टार्टिङ यही रहेछ भामा झरी पर्ने हो है गाह्रो छ हौ गाह्रो छ ल अब चाहिँ खाजा खाने नै चियासिया खाने गाह्रो भयो त्यही हो अब चियासिया खान्छ अनि त्यहाँबाट के हुन्छ हेरौँ ल हामी चाहिँ अब यहाँबाट निक्लिनु थाल्यौँ चियासिया खाएर अनि बल्ल पानी बिदा भयो क्या हामी चाहिँ भालुङ आइपुग्यो होइन अब चियासिया खाएर भयो अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ अब एकचोटि घर गएर आज पानीले लास्ट चुट्यो क्या कुट्नु चुट्यो यार ल अब चाहिँ हामी निक्लिन्छौँ अब एकचोटि घर गएर भेटौँला जाडो भयो मलाई त यार दाङमा आएर जाडो भयो क्वारेन्टाइनमा त्यही हो नर्दी आइपुग्यौँ होइन यहाँ चम्फाले ट्र्याक्टर खेत जोतिरह देख्नुहुन्छ अब चाहिँ हामी लगभग नर्दी आइपुग्यो अब दिदी घर पनि यहीँमा थियो यहाँ फेरि भिनाएको फेरि आफ्नो दिदी पर्ने हो फेरि हामी यहाँ आम पानीले यस्तो चुट्यो यार अझै गर्जिरहे आज पानी बवाल पर्छ यस्तो बवाल गर्जिरहे पानी आकाश होइन अनि फोन आयो दिदी गोला कहाँ आइस भन्दा हेलो ए अब यहाँ दिदी घर आइपुग्नु थाल्यौँ नर्दी पुग्नु लाग्यौँ ल घरबाट फोन आयो कहाँ पुगेस् के गरिस् भनेर घरबाट फोन आइसक्यो अब रात पर्न थालिसक्यो अब यहाँ खेरि आफन्ती कहाँ बसाएर रातै पर्छ होला जस्तो लाग्छ दिदी कहाँ पुग्नु गेलसम्म अनि त्यही हो चम्पाल जोते कि बल्ल देखेँ यार मैले यस्तो रहेछ चम्पाल जोत्ने चाहिँ यहाँ त देखिन्न होला